नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री केपी शर्मा ओलीलाई आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज अलिकति मेरो स्वास्थ्यको कारणले म सभामुख महोदयसँग बसेर नै आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2079-80 का लागि प्रस्तुत गरेको सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको वार्षिक नीति कार्यक्रमको सन्दर्भमा म आफ्ना धारणाहरू प्रस्तुत गर्न लागिरहेको छु र मलाई धारणा राख्न समय उपलब्ध गराउनु भएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, आज यस अधिवेशनको बैठकमा पहिलोपल्ट मैले आफ्ना विचारहरू राख्न लागिरहेको यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको मार्गमा पथ प्रदर्शन गर्नुहुने, अगुवाई गर्नुहुने, आन्दोलनको प्रारम्भदेखि यहाँसम्म ल्याइ पुर्याउन हामीलाई मार्गदर्शन गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस नीति कार्यक्रमलाई सरकारले स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गरेको छ र नीति कार्यक्रमको प्रारम्भमा सरकारले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले
लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको उल्लेख गरेको छ। म सबभन्दा पहिले त सभामुख महोदय निर्वाचन वास्तवमै लोकतन्त्रको अनिवार्य, अपरिहार्य र आधारभूत अन्तर्वस्तु हो, मानक हो र निर्वाचन बिनाको लोकतान्त्रिक व्यवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। निर्वाचन जस्तो हुनुपर्छ र वास्तवमै निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित हुनुपर्छ, विश्वसनीय अथवा क्रेडिबल हुनुपर्दछ र आम जनताले भयमुक्त वातावरणमा निर्धक्क साथ मताधिकारको प्रयोग गर्न पाउनु पर्दछ। यो हाम्रो अटल विश्वास हो, सर्वोपरि मान्यता हो र हाम्रो अभ्यास हो। बडो मुस्किलले यसपल्ट स्थानीय तहको निर्वाचन अनेक सार्ने प्रयासका बावजुद, खास गरी कानुन बमोजिम भन्ने हो भने निर्वाचन भएको मितिले त्यो 5 वर्ष पुग्नभन्दा 2 महिना अगाडि नै निर्वाचन गरेर प्रतिनिधिहरू तयार राख्नु पर्दछ। जस्तो कि हामीले फागुन 20 गते राष्ट्रिय सभाका सदस्यहरूको समय समाप्त हुन्छ भने माघ 12 गते नै निर्वाचन गरेर राष्ट्रिय सभाका सदस्यहरू तयार राख्यौँ यसपल्ट पनि। त्यसै गरेर कानुनी व्यवस्था नै रहेको छ, 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्छ। तर गठबन्धन सरकारले त्यस कुरातर्फ ध्यान दिएन मात्रै होइन, व्यवस्था गर्यो र निर्वाचन पर सार्ने, निर्वाचन तत्काल नगर्ने र आगामी चैत्रमा निर्वाचन गर्नुपर्छ भन्ने मान्यताहरू अगाडि सार्दै स्थानीय तहलाई रिक्त राख्दै जाने र गलत अभ्यास, अलोकतान्त्रिक जनप्रतिनिधिविहीनताको, रिक्तताको स्थितिमा मुलुक सञ्चालन गर्ने गलत अभ्यास थालनी गर्ने, त्यो गर्दै गयो। बडो मुस्किलले हाम्रो तीव्र दबाव, निर्वाचन आयोग लगायतका संस्थाहरूको अडान आदि कारणहरूले निर्वाचन जे होस् सम्पन्न भयो। तर निर्वाचन भयो कसरी? निर्वाचनमा रुकुममा भोट पाउनका लागि मतदाताको हत्या गरियो। मतदाता अपहरण गर्ने, हत्या गर्ने, लगेर वनमा फाल्ने खालका कामहरू भए। हुम्लामा मतदान भइसकेपछि मतगणनाको सन्दर्भमा राजनीतिक कार्यकर्ताहरू घरमा आएर बसे, खाना खाए, कुरा गर्दै थिए। त्यस्तैमा कार्यकर्ताको बाबु आँगनमा भएको माथि हमला गरियो र उनको हत्या गरियो। बचाउने प्रयासका बावजुद बचाउन सकिएन। यहाँ त्यसै गरेर ताप्लेजुङमा हत्या गरियो। प्रहरीकै गोलीबाट उदयपुरमा हत्या गरियो। विभिन्न ठाउँमा आक्रमणबाट घाइते भए, अङ्गभङ्ग भए मतदाताहरू, जो सार्वभौम सत्ता सम्पन्न छन्, जसको निर्भय वातावरणमा आफ्नो अभिमत प्रकट गरेर मतदानको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने अधिकार छ, त्यस्तो मतदातालाई घेर्ने, छेक्ने, थुन्ने, भयभीत बनाउने अथवा आक्रान्त बनाउने, अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने कामहरू भए। म निर्वाचनको क्रममा शहादत प्राप्त गर्ने, लोकतन्त्रका लागि बलिदान भएका ती शहीदहरूप्रति, लोकतन्त्र जपिकन निर्ममताका साथ जसरी उहाँहरूको हत्या गरियो, उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको आवश्यक उपचार गराउने कर्तव्य सरकारको हो, त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छ? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै कि पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो, सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्। केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन। निर्वाचन के शौखले स्थगित भएको थियो र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन। एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले। जसरी नै जित्नै पर्छ, छोड अरू कुरा, गीतै बनाएर गाउनु। जसरी नै जित्नै पर्छ, छोड अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनु। अथवा लोकतन्त्रको अर्थ छैन। हामीले पनि बोलेका थियौँ, हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ। मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन। लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ, लोकतान्त्रिक अभ्यासले जित्नुपर्छ। तर अलोकतान्त्रिक प्रवृत्तिहरू प्रकट हुनु हुँदैन, हामीले बोलेका थियौँ। तर जसरी नै जित्नुपर्छ। एकजना नेताजीको भाषणै आयो, हामी 64मा गर्ने नगर्ने जेसुकै गरेर कसरी हामीले जितेका थियौँ। अहिले हामी बिग्र्यौँ, सोझा भयौँ, कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ। हामी बिग्र्यौँ, अरूलाई के भन्ने, मै बिग्रिएँ। त्यसो भएर सोझा भयौँ अनि हामी चुनाव जित्न छोड्यौँ। अब 64को जस्तै ठोकेर जित्नुपर्छ। गठबन्धनका एकजना शीर्ष नेताको एकजना मान्यज्यूले भन्नुहुन्छ, मैले नाम बिर्सिएँ भनेर म पनि अलिक अब
उमेरले पनि होला अलिकति नाम बिर्सिँ जस्तो पनि हुन थाल्यो। तर भाषण त गर्नै भएको हो, नीति नै त्यो थियो। त्यसकारण निर्वाचन पहिलो कुरा त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुन पर्दथ्यो। यसभन्दा अगाडि 74 को निर्वाचन गराउँदा पनि मूलतः यही गठबन्धन थियो, मुख्य रूपमा यही गठबन्धन थियो। नेपाली कांग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए। तर यति साह्रो यस्तो गद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74 मा पनि। यसपल्ट नयाँ कीर्तिमान। मैले आफूले भाग नलिए पनि सानै छँदादेखि 15 सालदेखिको निर्वाचनको अभ्यास हेर्ने मौका पाएँ। पछिल्ला अवधिमा त हामीले नजिकबाट निर्वाचन निहाल्ने मौका पायौँ। पछिल्लो समयदेखि त हामी आफै निर्वाचनमा राम्रैसँग सहभागी भयौँ। पञ्चायत कालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला। त्यति साह्रो यसपल्ट भयो। अनि यहाँ निर्वाचन त्यसरी गराएको छ, प्रतिपक्ष सिद्ध्याउँछु भन्ने उद्घोषका साथ सत्तापक्षका नेताहरूले, मैले दुनियाँमा कहीँ सुनेको छैन प्रतिपक्षलाई सिद्ध्याउँछु भन्ने। नेकपा एमाले आज प्रतिपक्षमा छ र नेकपा एमाले लोकतन्त्रका लागि आजदेखि होइन, दशकौँदेखि, 1 दशक 2 दशक होइन, 7 दशकभन्दा लामो समयदेखि, राणा शासनको समयदेखि लोकतन्त्रका लागि लडेर आएको निर्वाचन, जेल, नेल, शहादत, अङ्गभङ्ग, अनेक प्रकारका यातना र पीडा सँगसँगै क्षतिहरू बिहोरेर आएको र लोकतान्त्रिक मूल्य मान्यताका लागि सङ्घर्ष गरेर आएको पार्टी हो। यसले कहिल्यै पनि लोकतन्त्रको मूल्यमा सम्झौता गरेन। त्यो पार्टी हो। यो पार्टी आज प्रतिपक्षमा छ, तर यो संविधान विरोधी पार्टी, यो पृथकतावादी पार्टी, यो राष्ट्रिय अखण्डतालाई कमजोर पार्न खोज्ने पार्टी, लोकतन्त्रलाई कमजोर पार्न खोज्ने पार्टी, संविधान नमान्ने पार्टी होइन। यो पार्टी सङ्घर्ष गरेर आजको संविधान लेख्ने पार्टी हो, लेख्न अगुवाई गर्ने मध्येको पार्टी हो, आजको प्रणाली ल्याउने पार्टी हो, ल्याउन सङ्घर्ष गर्ने पार्टी हो, बलिदान गर्ने पार्टी हो। यो पार्टी वैधानिक पार्टी हो र यो पार्टी बहुदल आएपछि फुत्त निस्किएर सहभागिता जनाऊ भनेर सहभागिता जनाएको होइन। अब अप्ठ्यारो परिस्थितिमा परियो, यही परिस्थितिलाई उपयोग गर्नुपर्छ भनेर पनि होइन। आफूले लिएका गलत विचारहरू असफल भइसके, अब ती विचार असफल भएपछि अब करवट बदल्नुपर्छ भनेर करवट बदलेर यस राजनीतिमा आइपुगेको पार्टी होइन यो पार्टी आफ्ना मूल्य मान्यता सहित लोकतन्त्रको बाटोमा दृढतापूर्वक सङ्घर्ष गरेर आएको पार्टी हो। यो कुनै राष्ट्रघाती देशद्रोही पार्टी होइन। नेपालको आधुनिक इतिहासमा लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यताहरू, राष्ट्रिय हित, सार्वभौम सत्ता देशको, त्यसको
वास्तवमा सम्मान, त्यसअनुसारको व्यवहार, आफ्नो स्वाधीनता र स्वतन्त्रताको वास्तविक अर्थमा उपभोग र उपयोग, भौगोलिक अखण्डताको रक्षा, सत्ता स्वार्थलाई केन्द्र भागमा राखेर भौगोलिक अखण्डताको बारेमा, सार्वभौम सत्ताको बारेमा, स्वाधीनताको बारेमा चुप बोल्न नसक्ने निरीह पार्टी होइन यो राष्ट्रिय हितको पक्षमा दृढताका साथ उभिएर आएको पार्टी हो र यो अपोजिसनलाई जहिले पनि गभर्मेन्ट इन वेटिङ भनिन्छ र नेकपा एमाले सैद्धान्तिक तवरमा मात्रै गभर्मेन्ट इन वेटिङ होइन, नेकपा एमाले इन द रियल सेन्स गभर्मेन्ट इन वेटिङ हो। यसलाई एकछिनलाई षड्यन्त्र स्वरूप अनेक हिसाबले बाहिर राखिएको होला, तर लोकतान्त्रिक आन्दोलनको इतिहास अभ्यास यसमा लोकतन्त्रको समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन, पौडी खेलेर यहाँसम्म आएको छ र टेकेर होइन। यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ अहिलेसम्म। अनि यस पार्टीलाई सत्ता पक्षले सिद्ध्याउँछु भन्छ। सिद्ध्याउँछु भन्ने हक कहाँबाट आयो? चुनावमा जित पराजित एउटा कुरा हो, पराजय भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चटाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ। वाह, टर्च बालेर खोज्ने बनाउने, टर्च बालेर पनि भेटिँदैन होला है, त्यहाँ पुर्याउने। अनि अन्तिम पेजमा 144औं बुँदामा पुग्दा के लेख्नुहुन्छ फेरि भने, सबै नेपाली बीच आपसी सद्भाव र सहमति हुनुपर्छ। राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। सिद्ध्याउने, समाप्त पार्ने, पत्ता साफ गर्ने अनि के खोज्ने अरे भने सद्भाव र सहमति खोज्ने। बडा राम्रो बाटो निकाल्नु भएको छ सद्भाव र सहमति। अनि राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता कहाँ के सम्झौता गर्नुहुन्छ प्रतिपक्षलाई थाहा छ? अन्तर्राष्ट्रिय सम्झौता, सन्धि जस्ता कुराहरू, सम्झौता जस्ता कुराहरू प्रतिपक्षलाई थाहा हुनु पर्दैन? ती कुराहरू भएका छैन, हुनुपर्ने आवश्यकता बोध हुँदैन। संवादहीनताको स्थितिमा राखेर पेल्ने काम गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ अनि राज्य संयन्त्रहरूको दुरुपयोग गरिएको छ र प्रतिपक्षका विरुद्ध तिनको गलत ढङ्गले प्रयोग गरिएको छ। निर्वाचनका बेला हाम्रा उम्मेदवारलाई थुनामा राखेर निर्वाचन गराइन्छ। सत्ता पक्षीय उम्मेदवार र नेताहरू, मन्त्रीहरू जान्छन् र बुथमा हाम्रा कार्यकर्ता नेताहरूमाथि हातपात गर्छन्, पिट्छन्। मुद्दा उजुर केही लाग्दैन, केही पनि हुँदैन त्यस्तोमा। र नेकपा एमालेका कार्यकर्ताहरू देख्नै हुँदैन, त्यहाँ मुद्दा लगाउनेदेखि लिएर अनेक खालका कुराहरू सुरु हुन्छ। अनि भन्नुहुन्छ राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यो शब्दको एउटा खेल। सभामुख महोदय, यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145 वटा बुँदा राखेर
ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ। यतापट्टि म धेरै जान चाहन्न। यो सरकारै त्यस्तै छ, जेरी जस्तो गुजुल्टिएको, कतै गन्तव्य नभएको, केही नभएको, कुनै नीति छैन कहाँ पुग्ने। कसको नीति चाहिँ यसको नीति हो? म धेरै केही त भन्न चाहन्न। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरू। एउटै बुँदामा पनि भनाइहरू बाजिया छन्। बुँदा बुँदा बिचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मसौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। त्यसमा म पछि आउन चाहन्छु कुन कुन अवधारणा बमोजिम के रहेछ। बुँदा नम्बर 73 र 77 हेरिसकेपछि अरू 143 बुँदाको पनि अनुमान, अरू बाँकी 143वटा बुँदाहरूको पनि अनुमान सहजै गर्न सकिने रहेछ। किनभने यो विचारो गठबन्धन आफैमा आफूले बनाएको नभई बमोजिम नै भएको सर्वविदितै छ। त्यसकारण यो बमोजिम नै छ। मस्यौदा हेर्दा नीति तथा कार्यक्रममा भनिएका अधिकांश विषयहरू कस्ता छन् भने थप प्रभावकारी बनाउने, ठोस कार्ययोजना ल्याउने, सबल बनाउँदै लैजाने, आवश्यक कानुनी नीतिगत र संस्थागत व्यवस्था गर्ने, पुनरावलोकन गर्ने, थप प्रोत्साहन गर्ने, सहज बनाइने, सामञ्जस्य कायम गर्ने, विशेष योजना ल्याइने, थप विश्वसनीय र भरपर्दो बनाइने, प्रयोग बढाइने भन्ने जस्ता शब्द जालको पुलिन्दाको रूपमा यो आएको छ। के गर्ने भन्दा पनि खोजी खोजिकन सायद यी मिठा मिठा शब्दहरू सबल बनाउँदै लाने, सबलीकरण गर्दै लाने, प्रोत्साहन गर्ने, नवपरिवर्तनकारी ढङ्गले अगाडि बढाउने, यस ठाउँमा यसो गर्ने भन्ने कुरा भन्दा यस्ता कुराहरूको शब्दजाल यसमा बनेर जनता अल्मल्याउने अभ्यास भएको छ। के कार्य गर्ने, कुन उद्देश्यका साथ गर्ने, कसरी गर्ने, कति समयभित्र गरिसक्ने, के प्रतिफल र नतिजाको प्राप्त अपेक्षा गरिएको छ, के प्राप्त गर्ने, कति समयभित्र गरिसक्ने, देश र जनतालाई के फाइदा पुग्छ, के फाइदा पुर्याउने, कुन समस्या समाधान हुन्छ, त्यसबाट कुन अवसरको सदुपयोग हुन्छ, तत्काल, मध्यकाल र दीर्घकालमा त्यसको के असर हुन्छ, नीति कार्यक्रम बनाउँदा यता कुनै मतलब र बुझाइ भएको देखिँदैन। यस्तो केही पनि छैन यो नीति कार्यक्रम। विज्ञहरूको संयन्त्र निर्माण गर्ने, मन्त्रालय, निकाय, संस्था र जिल्लाहरू पुनरावलोकन गर्ने, पुनर्संरचना गर्ने, खारेज गर्ने भनेर राज्यको कोर सिस्टमप्रतिको अविश्वास
र राज्य संयन्त्रलाई अनिश्चयको सङ्केत दिने स्पष्ट भनाइहरू यसमा जताततै देखिन्छ। यसको अलिकति सविस्तार यो मैले के तर्फ सङ्केत गरेको भन्ने पछि म व्याख्या गर्नेछु थोरै। बुँदा नम्बर 136 ले त ढुक्कसँग भ्रष्टाचारलाई प्रवर्धन गर्ने घोषणा नै गरेको छ। भ्रष्टाचारलाई प्रवर्धन गर्ने बुँदा नम्बर 136 ले प्रवर्धनात्मक उपाय अवलम्बन गरेर भ्रष्टाचार अगाडि बढाइने होला। प्रवर्धन गर्ने भनेको त बढाउने वृद्धि गर्ने हो नेपाली भाषामा शब्दकोशमा। प्रवर्धन गरिने प्रवर्धनात्मक उपाय गरिने भन्ने स्पष्ट लेख्नु पनि भएको छ, छाप्नु पनि भएको छ, वितरण पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। भन्न मन त थिएन। अब सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको नीति कार्यक्रममा छलफल गरौँ भनेर प्रस्ताव गर्नुभएको हुनाले भन्नै पर्यो, नत्र भने मलाई भनिरहन मन थिएन कि। यसै बुँदालाई आत्मसात गर्दै अरू धेरै बुँदाहरूले भ्रष्टाचारलाई मार्ग प्रशस्त गर्ने सङ्केत दिएका छन्। त्यसमा म पछि जान चाहन्छु। यस्तो वाक्य संरचना रहेको प्रस्तुत मसौदालाई वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ। गोविन्द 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 भन्नु, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन। अर्थ नबुझिकन गोविन्द भने जस्तो अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। यो दस्तावेज अहिले त यो दस्तावेज चाहिँ यो बजेटको पूर्व सङ्केतको रूपमा आएको छ। यसले बजेटमा हुने थुप्रै कुराहरू पनि बोलेको छ र यसको बजेटी कार्यान्वयन र यसभित्र अन्तर्निहित मनसायहरू, भ्रष्ट मनसायहरू आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। मैले यो आजै भनेको छु, यसलाई सत्ता पक्षले असत्य साबित गर्न सक्छ भने गरोस्, समय छ। त्यसको त्यति बेरै चिरफार गरौँ न। अहिले म डिटेलमा जान चाहन्न। मैले त्यति भने कि यो पपुलिस्ट, गैर जिम्मेवार, अर्थतन्त्रप्रति अत्यन्त गैर जिम्मेवार, अनुत्तरदायी पन चाहिँ यसमा देखिन्छ। यो दस्तावेज नीति कार्यक्रमका नाममा आएको दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका संवाहक शक्तिबाट अस्थिरताको चाहनाका साथ बनाइएको गठबन्धन सरकारको अस्थिरताकै घोषणापत्र हो। यसले अरू कुरा होइन, अस्थिरताकै घोषणापत्रको रूपमा यो प्रस्तुत भएको छ। भारतको संसदमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वासको प्रस्ताव राखेका बेला त्यहाँका एकजना सांसदले संसदमा बोल्नु भएको कुरा मलाई यसो सम्झना आयो। अटल बिहारी वाजपेयीजीलाई अविश्वास राखेर हटाउँदै गर्दा ती सांसदले भन्नुभएको थियो, भगवान राम जो अयोध्याको राज प्राप्त गर्ने वैधानिक हकदार थिए, तर उनलाई 14 वर्ष वनवास पठाइयो। युद्ध गरेर होइन, लडाईँ गरेर होइन, एउटी मन्थराले षड्यन्त्र गरेर षड्यन्त्र स्वरूप रामलाई 14 वर्ष वनवास पठाइयो। युधिष्ठिर, यो त्रेतायुगको कुरा भयो। युधिष्ठिर द्वापर युगमा हस्तिनापुरको राजको उत्तराधिकारी थिए, वैधानिक उत्तराधिकारी थिए। उनले पाउनु पर्दथ्यो तत्कालीन न्यायको हिसाबले।
तर त्यहाँ शकुनी नामको एउटा पात्र थियो जसले षड्यन्त्र स्वरूप 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय पाण्डवहरूलाई दिलाए। हकदार उनीहरू थिए, तागत उनीहरूसँग, बल उनीहरूसँग, भीम उनीहरूसँग, अर्जुन उनीहरूसँग, गाण्डीव उनीहरूसँग, कृष्ण उनीहरूसँग, सबै चिज हुँदाहुँदै पनि उनीहरू षड्यन्त्रको कारणले, शकुनीको एउटा षड्यन्त्रले वनवास गए, गुप्तवास गए। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैन थियो, तर 14 वर्ष वनवास जान पर्यो भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो। यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको, जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्। अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन, पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। सभामुख महोदय, मैले अघि नै भने कस्तो अवस्थामा हामीले धेरै मेहनत गरेर निर्वाचन सम्पन्न गर्न परेको थियो र सफल भएका छौँ। र म खुसी व्यक्त गर्न चाहन्छु निर्वाचन सम्पन्न भएको छ। म सम्पूर्ण आदरणीय मतदाताहरूलाई निर्वाचनमा कतिपयले त बाटो छेकेर जान पाउनु भएन, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको बाटो छेकिएन, लोकतन्त्रको बाटो छेकियो, लोकतान्त्रिक मूल्य मान्यताको बाटो छेकियो, मर्यादाको बाटो छेकियो, अभ्यासको बाटो छेकियो। यहाँ गठबन्धनले सोचेको होला केही मतदाताको बाटो छेकियो भनेर। केही मतदाताको बाटो छेकिएको प्रश्न मात्रै होइन, यो प्रश्न लोकतान्त्रिक अभ्यासको बाटो, निर्वाचन प्रणालीको बाटो, अभ्यासको प्रक्रियाको बाटो छेकिएको। यो चान्चुने कुरा होइन। केही व्यक्ति, केही 100 व्यक्ति, केही 1000 व्यक्ति वा होला 1-2 लाखको बाटो छेकियो होला। प्रश्न त्यति मात्रै होइन। यसको अर्थ लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक प्रणालीमा हुने अभ्यासको घाँटी निमुट्यो, बाटो छेकियो, अवरोध गरियो। प्रश्न त्यो जसले मतदान गर्न पाउनुभयो उत्साहका साथ, त्यस्तो परिस्थितिमा पनि उत्साहका साथ मतदान गर्नुभयो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मतदानमा सहभागी हुनुभएको। सम्पूर्ण विजयी जनप्रतिनिधिहरूलाई यस अवसरमा म बधाई भन्न चाहन्छु र सत्ता गठबन्धनले जे जस्तो सुकै हानिकारक नीति लिए तापनि स्थानीय तह जनताकोमा लोकतन्त्रको अनुभूति दिलाउने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने, स्थानीय तह मार्फत विकासका कामहरूलाई अगाडि बढाउने, स्थानीय तहमा जनतालाई आइपरेका अप्ठ्यारा सुख दुःखहरूमा सहभागी हुने निकाय भएको हुनाले त्यसै उचाइका साथ फराकिलो मन र जनताका सेवक हौं भन्ने भावनाका साथ काम गर्न म सबै निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह पनि गर्न चाहन्छु। उहाँको कार्यकाल त्यसरी सफल रहोस् भन्ने पनि म शुभकामना भन्न चाहन्छु।
मैले राज्यका संयन्त्रहरूको प्रयोग धम्की त्रासको वातावरणका कुरा गरेँ। चुनावको सन्दर्भमा नेताजीहरूले यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु। यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ। यदि खुरुक्क हाल्छन् भने म उत्साहित हुन्छु, गठबन्धन कायम रहन्छ आदि धम्कीको भाषा, जनतालाई धम्काउने, तर्साउने, देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झिए, छोराछोरी विदेशिनु परेको सम्झिए, आतंक छाएको सम्झिए। भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन्, जनता थर थर काम्दै जाने स्थिति बन्यो। मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारिकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले झलझली सम्झिए। दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए। प्रलोभन बाँडियो, मैले भन्नु पर्दैन, पैसा बाँडियो, प्रलोभन बाँडियो, त्रास, धम्की। कतिपय ठाउँमा रुखमा भोट नहाल्नेलाई बजेट पठाइँदैन। संयोगकै कुरा हो, डडेलधुरामा मेडिकल कलेज जाने भएछ। कुन पालिकामा कङ्ग्रेसले जित्या छ त्यसमा जाने होला, कहाँनिर जाने हो धन। अमरगढी जित्या छ कि छैन? अमरगढी कङ्ग्रेसले जित्या भए त ठिकै छ। कुन कुनामा लगेर राख्नु पर्ने हो मेडिकल कलेज? किन कङ्ग्रेसले जित्या छैन भने सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन, किनभने त्यहाँ रुखले जितेनै क्या हो। लोकतन्त्रको हरिविजोग यो हुन्छ। खैर, यी त सम्माननीय सभामुख महोदय, एउटा पनि कुरो अतिशयोक्ति गरिएको छैन, बढाइ चढाइ गरिएको छैन, केही गरिएको छैन र जस्ताको तस्तै मैले चर्चा गरेको मात्रै हुँ सभामुख महोदय। राजनीतिक दलका कार्यकर्ताहरूलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले दलबाट निर्वाचित भएर, दलको उम्मेदवार भएर, दलका कार्यकर्ता जनता खटेर निर्वाचित गरेका प्रतिनिधिहरूमाथि व्हिप जारी गर्न पाइँदैन भन्ने सम्मानित सर्वोच्च अदालत यसै देशमा आदेश जारी गर्छ। राजनीतिक दलप्रतिको आफ्नो निष्ठाअनुसार भोट हाल्न, मत दिन नपाइने भन्ने दलका नेताहरूको आदेश जान्छ अर्कातिर। नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्न नपाइने, भोट हाल्नेलाई कारबाही गर्ने आदेश फरमान जारी गर्यो। अरू पार्टीहरूले पनि त्यस्तै आदेश फरमान जारी गरे। जनतालाई समेत धम्काइयो भने कार्यकर्ताको त कुरा के भयो? काङ्ग्रेसको नेतृत्वबाटै कस्तो आयो भने, ए काङ्ग्रेसी जन हो, मैले तोकेको अर्कै पार्टीका उम्मेदवारलाई मत दिनु, नदिए पार्टीबाट निष्कासन गर्छु, कारबाही गर्छु। मानिलिउँ पार्टी प्राइभेट लिमिटेड हो।
सत्ता पक्षका कार्यकर्ताहरूबाट विपक्षीलाई, आम मतदाताहरूलाई तत्काल दुःख दिने काम मात्रै होइन, भविष्य नै समाप्त पार्ने खालका धम्कीहरू दिए। ठाउँ ठाउँमा आक्रमण, कतिको ज्यान गयो, अङ्गभङ्ग भयो, मैले अघि नै भनिसकेँ। प्रशासन माथिको आदेशले निरीह भएर, कर्तव्यच्युत भएर बस्न बाध्य भयो, गलत क्रियाकलाप गर्न बाध्य भयो। राष्ट्र सेवकहरूलाई हामीले निष्पक्ष ढङ्गले काम गर्न होइन, पक्षधर्ताका साथ कुकर्म गर्न। प्राइम